ओपन 11 केबी साइड 11 केबीलाई ओपन गर्ने अनि यो साइडबाट भोल्टेज एप्लाई गर्ने कति फुल भोल्टेज 11 केबीलाई ओपन अनि लो भोल्टेज साइडमा यसको जति छ 0.4 केबी छ यसको रेटेड भने 0.4 केबी नै एप्लाई गर्ने अनि हामीले राख्छौं के यहाँ वाट मिटर राख्छौं एम्पियर राख्छौं भोल्ट मिटर राख्छौं वाट मिटरले दिएको रिडिङ भनेको हाम्रो आइरन लस हो यसमा कन्फ्युजन कसैलाई पनि नहुनुपर्छ है त्यसपछि लोड टेस्ट गर्नु पर्यो यो ट्रान्सफर्मरको यसको लोड टेस्ट गर्दा हामीले के गर्छौं एउटा वाइन्डिङलाई सर्ट सर्किट गर्नु पर्यो अब यो पर्टिकुलर ट्रान्सफर्मरको टेस्ट गर्दा 0.4 केबीलाई सर्ट सर्किट गर्यो यसलाई अनि अब 11 केबीमा कति भोल्टेज दिने यो साइडबाट भोल्टेज दिनु पर्यो नि त अब कति भोल्टेज दिने त कसैले भन 11,000 दिउँ 11 केबी कि नदिउँ यो भोल्टेज कति हुन्छ है यहाँ क्वेशन यो छ यो भोल्टेज कति दिने 11 केबी दिने कि नदिने कसले भन्ने ल भन कसैले ल क्लियर छ भने छ हैन भने अहिले हामी क्लियर गरिहाल्छौं 2-4 मिनेटमा अनमोलले भन्छौ कि सर थाहा भएन त 11 नै दिने होला अब अरु कसैले ज्योतिले भन्ने त्यसमा भोल्टेज कति दिने यो क्लियर छ 5% of 11,400 भोल्टको ट्रान्सफर्मरको हो हामीले लोड टेस्ट गरिरहेका छौं 100 केभीए ट्रान्सफर्मर 0.4 केभीलाई सर्ट सर्किट गर्यो अब हाई भोल्टेजमा कति भोल्टेज एप्लाई गर्ने 11 गर्ने कि नगर्ने यो 11/0.4 केभी को ट्रान्सफर्मर हो 100 केभी को अहिले हाम्रो क्वेशन यो हो यहाँ कति भोल्टेज दिने कि यसमा हामीले के गर्यो 11 केभी लाई ओपन गर्यो अनि 0.4 केभी फुल भोल्टेज एप्लाई गर्यो अनि यो वाट मिटरले जति रिडिङ देखायो त्यसलाई हामीले आइरन लस मान्यो अब सर्किट टेस्ट अथवा लोड टेस्टमा 0.4 लाई सर्ट सर्किट गर्यो अब 11 केभी साइडमा भोल्टेज एप्लाई गर्नु पर्यो कति भोल्टेज एप्लाई गर्ने 11 केभी गर्ने कि नगर्ने कति गर्ने कसले भन्छ कसैले भन भोलन्टियरली 11 केबी नै गर्ने होला नि सर र एउटा अप्सन आयो 11 केभी अर्को अप्सन कसैले 5% of voltage applied गर्ने कि लो भोल्टेजमा चाहिँ फुल करेन्ट आओस् ल अब आन्सर आयो है यसमा 11 केभी एप्लाई गर्नु हुँदैन 11 केभी एप्लाई गर्यो भने के हुन्छ 400 भोल्ट सर्ट सर्किटेड छ यतापट्टि हामीले फुल भोल्टेज एप्लाई गर्यो भने यति हाई करेन्ट त्यहाँ फ्लो हुन्छ सर्ट सर्किट त्यो त अनि यही सर्ट सर्किटबाट प्रोटेक्ट गर्नलाई हामीले स्विच गियर प्रोटेक्सन भन्ने त्यत्रो एउटा सब्जेक्टै पढ्यो सर्ट सर्किटबाट हैन सर्ट सर्किट प्लस अब अरु अब अर्थ फल्टहरु अब ओभर भोल्टेज डिफरेन्ट प्रोटेक्सन त्यसमध्ये सर्ट सर्किट पनि मेन हो त्यो चीजबाट त हामीले इक्विपमेन्ट बचाउनु पर्छ हैन भने 11 केभी एप्लाई गर्नु हुँदैन या एप्लाई गर्ने कति भोल्टेज भने जति भोल्टेज एप्लाई गर्दा करेन्ट फ्लो हुन्छ यो दुईटै साइडको वाइन्डिङमा त्यति भोल्टेज मात्रै एप्लाई गर्ने यसलाई एकदम सिम्पल तरिकाले बुझ है सिम्पल तरिकाले
जति सिम्पल तरिकाले बुझ्छौ त्यति चाहिँ तिमीले बिर्सिँदैन। त्यो घोक्न थाल्यो भने बिर्सिन्छौ। र त्यो भनेको के हो त? यहाँ भोल्टेज चाहिँ 0 बाट हामीले ग्रेजुअली बढाउँदै जाने। अनि यो एम्पियर मिटरको रिडिङ हेर्ने दुवैतिर। एम्पियर मिटरले यो ट्रान्सफर्मरको रेटेड करेन्ट, यताको रेटेड करेन्ट कति हो, यताको रेटेड करेन्ट कति हो, यो थाहा हुनुपर्छ हामीलाई। यो करेन्ट निकाल्ने कसरी? यसरी 11 केभी को रेटेड करेन्ट 5.25 एम्पियर हुन्छ। यो फर्मुला पनि बिर्सिनु हुँदैन। यो तिमीहरूले जिन्दगीभरि यही फर्मुला युज गर्ने हो। पावर सिस्टममा काम गर्दाखेरि मेजोरिटी अफ टाइम तिमीहरूले यही फर्मुला युज गर्छौ। चाहे जेनरेटर होस्, ट्रान्सफर्मर होस्, लाइन होस्, मोटर होस्, यही फर्मुला युज गर्ने हो। अब यसको रेटेड करेन्ट हाई भोल्टेजमा 5.25 छ अनि लो भोल्टेजमा 144.3 एम्पियर छ। यो ट्रान्सफर्मर यो 50 केभी को भयो भने यो करेन्ट चेन्ज हुन्छ है। फेरि यही फर्मुलामा राख्ने, भ्यालु निस्किन्छ। 0 बाट बढाउँदै जाने, एम्पियर मिटर रिडिङ हेर्ने। जुन भोल्टेजमा यतापट्टि 5.25 र यहाँ 144.3 एम्पियर फ्लो हुन्छ त्यति भोल्टेज मात्रै एप्लाई गर्ने। यहाँ 11 केभी होइन। र यो भोल्टेज भनेको कति हुन्छ भन्ने कुरा केले इन्डिकेट गर्छ भने ट्रान्सफर्मरको पर्सेन्टेज इम्पेडेन्स भन्ने एउटा प्यारामिटर हुन्छ। पर्सेन्टेज इम्पेडेन्स है, मेसिन अलिकति सम्झ, याद आउँछ तिमीहरूलाई। पर्सेन्टेज इम्पेडेन्स यदि 5% लेखेको छ त्यो ट्रान्सफर्मरको भने यो भनेको के हो भने यो केसमा 0.4 केभीलाई हामीले सर्ट सर्किट गरेर 11,000 भोल्ट साइडमा रेटेड भोल्टेजको 5% मात्रै भोल्टेज एप्लाई गर्यो भने यो दुईटै साइडमा रेटेड करेन्ट फ्लो हुन्छ भने यसको लिंक छ कि योसँग पर्सेन्टेज इम्पेडेन्सको। अनि 11,000 को 5% भनेको 550 भोल्ट। या 550 भोल्ट मात्रै एप्लाई गर्यो भने अब यहाँ रेटेड करेन्ट फ्लो हुन्छ कि दुईतिर। 11,000 भोल्ट दियो भने दुर्घटना हुन्छ, ड्यामेज हुन्छ, जल्छ। यो कुरा अब जो क्लियर थियो ठिक छ, जो थिएनौ अब क्लियर हो। जुन भोल्टेजमा दुईटै साइडमा रेटेड करेन्ट फ्लो हुन्छ त्यो मात्र दिने, 0 बाट बढाउँदै जाने। अब एउटा कुरा छ, यो दुईटै टेस्ट नगरेर एउटै मात्र टेस्ट गरेर अनि हामीले पत्ता लगाउन सक्छौं त यसको लस ट्रान्सफर्मरको? किन दुईटै टेस्ट गर्नु पर्यो? नो लोड टेस्टले मात्रै किन टोटल लस दिएन अनि लोड टेस्टले मात्रै किन टोटल लस दिएन त? यसको कारण के हो त्यो हेरौँ है। टोटल लस भनेको हामीले के भन्छौं? नो लोड लस प्लस लोड लस भन्छौं, भनेको आइरन लस प्लस कपर लस। अब यो टेस्टले आइरन लस मात्र दिइरहेछ भन्छ। कसरी? ल हेर, नो लोड लस मेजर गर्दा हामीले के गर्यो भने भोल्टेज फुल भोल्टेज दियो, 11 केभी ओपन गर्यो अनि 400 भोल्ट नै एप्लाई गर्यो टोटल फुल। तर यसमा करेन्ट छ, सेकेन्डरी करेन्ट 0 छ, ओपन नि त। 11 केभी साइड त ओपन सर्किट छ। अनि प्राइमरी करेन्ट चाहिँ के छ? ओन्ली I0, नो लोड करेन्ट मात्र छ यहाँ, भनेको करेन्ट नेग्लिजिबल छ। नो लोड लसमा भोल्टेज फुल छ, एउटा ब्यान्डिङमा 0 छ, अर्कोमा I0 मात्र छ। अनि यसले के गर्यो? करेन्टको इम्प्याक्ट दिएन। इम्प्याक्टै दिएन यसले। यो टेस्टमा के भयो?
करेन्ट चाहिँ रेटेड करेन्ट दिइरहेको छौँ हामीले यहाँ। यो भोल्टेज यस्तो भोल्टेज एप्लाई गरिरहेको छौँ जुनमा दुईटै वाइन्डिङ रेटेड करेन्ट फ्लो भएको छ भने दुईटै वाइन्डिङको चाहिँ करेन्ट चाहिँ फुल छ तर भोल्टेज चाहिँ नेग्लिजिबल छ किनभने 0 बाट बढाउँदै गएर हामीले त्यो भोल्टेजमा सेट गरिरहेका छौँ जुनमा रेटेड करेन्ट फ्लो भएको छ भने यो चाहिँ यदि यो ट्रान्सफर्मरको इम्पिडेन्स 5% छ भने 5% अफ रेटेड भोल्टेज दिएछ भनेपछि भोल्टेज नेग्लिजिबल। त्यही भएर यसमा नो इम्प्याक्ट अफ भोल्टेज। एउटामा भोल्टेजको इम्प्याक्ट छैन एउटामा करेन्टको इम्प्याक्ट छैन र हाम्रो ट्रान्सफर्मर काम गर्ने केमा हो फुल भोल्टेज फुल करेन्टमा। त्यही भएर यो दुईटै टेस्ट गरेर मात्रै टोटल लस थाहा हुन्छ। ल अब साथीहरु आइसक्यो होला। ल यसमा अझै क्लियरिटी छैन भने यो कुराहरु त जान्नै पर्छ। यसमा अझै कसैलाई केही छ फर्दर क्लियरिफिकेसन चाहिने? सर अलि क्ल्यारिफाई गर्दिनु सर मेरो बत्ती थिएन यसमा अलि। के चीज बुझेनौ मलाई पहिलो भन। नो लोडमा कुनै क्वेशन छ? नो लोडमा नो लोड देखिन मैले भन्छु है एकछिन। एउटा पर्टिकुलर यो हाम्रो स्पेशल केस लिइरहेको छौँ हामीले। यो ट्रान्सफर्मर हामीले टेस्ट गर्नु छ। यो ट्रान्सफर्मरलाई टेस्ट गर्नु छ जसको हाई भोल्टेज 11000 छ लो भोल्टेज 400 भोल्ट छ अनि यसको क्यापासिटी 100 केभीए छ। अब यसको नो लोड टेस्ट कसरी गर्ने? नो लोड टेस्ट भने हामी के गर्छौं एउटा वाइन्डिङ ओपन गर्छौं अनि अर्को वाइन्डिङमा भोल्टेज अप्लाई गर्छौं अनि हामीले त्यहाँ जोडेको वाट मिटरले जुन रिडिङ देखाउँछ त्यसलाई हामीले आइरन लस भनेर मान्छौं। अनि यो ट्रान्सफर्मर 11000/400 भोल्टेज 11 छ पेन काटबिला ओपन गर्ने अनि यो छोड्दिने किनभने यसको ट्रान्सफर डिजाइन भएकै 11000/400 भोल्ट भयो भने अब यसमा 400 भोल्ट एप्लाई गर्ने 0.4 केभी अनि यो वाट मिटरले दिएको रिडिङ चाहिँ हाम्रो नो लोड लस हो अथवा आइरन लस हो। यो सिम्पल छ। लो टेस्टमा कुरा के छ भने लो टेस्टमा हामीले के गर्यो एउटा बचाउ गर्नु पर्यो है। भने यसमा हामीले सर्ट सर्किट 0.4 केभी लाई गर्यो यसलाई गर्यो अनि अब यताबाट भोल्टेज यो भन्ने कुरा हो कि यसको मेन यसमा फुल भोल्टेज दिनु हुँदैन। फुल भोल्टेज दियो भने एक्सिडेन्टल केस हो त्यो दुर्घटना हो। तर कति भोल्टेज दिने भन्दाखेरि 0 बाट भोल्टेज बढाउँदै जाने अनि जुन भोल्टेजमा यो ट्रान्सफर्मरको 11 केभी र 0.4 साइडको रेटेड करेन्ट फ्लो हुन्छ त्यति भोल्टेज मात्रै एप्लाई गर्ने। यसको प्रिन्सिपल त्यो हो है। अघि भनेको थियो एकजना भाइले प्रिन्सिपल त्यही हो यसको। तर यो रेटेड करेन्ट कति हो भन्ने निकाल्नु पर्यो क्या। यसको रेटेड करेन्ट कति निकालिन्छ आई 11 केभी भनेपछि एस भनेको टोटल पावर डिवाइडेड बाइ √3 इन्टु लाइन भोल्टेज भनेको यो दुईटै लाइन भोल्टेजमा दिएको छ। 3 फेज सिस्टम हो। भोल्टेज जहिले पनि लाइन भोल्टेजमा दिइन्छ है। यो मैले तिमीलाई अस्ति पनि भनेको थिएँ। यो अनुसार निकाल्दै एस भनेको 100 केभीए √3 भनेको यो भइहाल्यो भी लाइन भनेको 11 केभी यो साइडको करेन्ट यो 5.2 एम्पियर अब यसको कति हुन्छ त अब आई 0.4 भनेको एस डिवाइडेड बाइ √3 इन्टु भी यो जो साइडको त्यसको भोल्टेज दिने हो यो यति आयो। अहिले के एप्लाई गर्छौं भने जुन केले गर्दा यो एम्पियर
यो करेन्ट देखाउँछ अथवा हाई भोल्टेजकोले यो करेन्ट देखाउँछ। त्यति भोल्टेजमा एप्लाई गर्ने, जिरोबाट बढाउँदै जाने, करेन्ट हेर्दै जाने। जब यो एचिभ हुन्छ नि अनि त्यही भोल्टेज फिक्स छोडिदिने। अनि त्यति बेला यो वाट मिटरले जुन रिडिङ देखाउँछ त्यो भोल्टेजमा, त्यो भनेको कपर लस हो। र यो भोल्टेजको रेन्ज भनेको एकदमै सानो हुन्छ। जस्तो हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको यो 5% इम्पेड छ भने 5% मात्रै भोल्टेज एप्लाई गर्यो यहाँ हाई भोल्टेजको भने यो करेन्ट रेटेड करेन्ट दुईटै वाइन्डिङ फ्लो हुन थाल्छ। ल अब यसमा कुनै क्वेशन? यो दुईटै टेस्ट नगरिकन टोटल आयो। लसमा हामीले साइडमा फुल भोल्टेज दिएछौँ, भोल्टेज फुल छ, करेन्ट चाहिँ यो ओपन साइडमा त जिरो नै छ, 11 केभी टर्मिनलबाट जिरो छ नि त। अनि 0.4 केभी जो त हामीले भोल्टेज दिएका छौँ त्यहाँ जिरो मात्र फ्लो भइरहेछ, लो करेन्ट फ्लो भइरहेछ। भने लो करेन्ट चाहिँ दुईटै वाइन्डिङमा नेग्लिजिबल, जिरो अर्कोमा नेग्लिजिबल। लोड लस सर्ट सर्किट टेस्ट गर्दाखेरि करेन्ट चाहिँ करेन्ट भोल्टेज यहाँ एप्लाई गरेका छौँ। अनि यो भोल्टेज भनेको कति छ भने रेटेड भोल्टेजको गर्दा त्यहाँ करेन्ट फ्लो हुन्छ। 11,000 भोल्टको ट्रान्सफर हो, हामीले यो टेस्ट कन्डक्ट गरेका छौँ 550 भोल्टमा भने यसमा भोल्टेज नेग्लिजिबल एप्लाई गरिरहेछ हामीले। त्यही भएर नो लोड लसमा करेन्टको इम्प्याक्ट देखिएन, लोड लसमा भोल्टेजको इम्प्याक्ट देखिएन। यो दुईटा लस निकालेर अनि बल्ल दुईटा जोडेर टोटल लस निकालिन्छ। ल अब क्लियर हो सबैलाई? यो पहिल्यै क्लियर हुनु पर्थ्यो, जसलाई थियो ठिक छ, नभएको चाहिँ अब क्लियर। ल अब यसमा क्वेसन छ? छैन सर। यो तिमीहरूले गर्ने मेन काम हो है। जस्तो एनइएमा तिमी जागिर खानु गयो भने एनडिएले एकैपल्टमा 300, 400, 500, 600 ट्रान्सफर्मर अर्डर गर्छ। उसलाई त धेरै चाहिन्छ नि ट्रान्सफर्मर, उसको लाखौँ कन्ज्युमर गर्छ। अनि त्यो अर्डर गरेपछि अनि के हुन्छ भने कुनै फ्याक्ट्रीले त्यो अर्डर लिन्छ अनि त्यसपछि उसले त्यो ट्रान्सफर्मर चाहिँ कस्तो बनाउनु पर्छ भनेर हामीले भने हुन्छौँ, उसले त्यही फलो गरेर उसले ट्रान्सफर्मर बनाए भन्छ। अनि ल मैले अब तिमीलाई चाहिँ पठाउनलाई ट्रान्सफर्मर बनाइसकेँ, यो टेस्ट हेर्न आऊ भनेर बोलाउँछ उसले। अनि त्यसपछि यहाँबाट एउटा टिम दियो अर्को ट्रान्सफर्मर त्यहाँबाट। जस्तो उसले 100वटा ट्रान्सफर्मर बनाएर रेडी गरिसक्यो भने 100को कति 5%लाई टेस्ट गर्ने, ल 5वटा ऱ्यान्डमली सेलेक्ट गर 100वटा मध्ये यो सिरियल नम्बरको ट्रान्सफर्मरलाई त्यो ट्रान्सफर्मर ल्याऊ। अनि वर्कसपमा गएर उसको ल्याबमा गएर ल यो नम्बर यो ट्रान्सफर्मरको लोड लस र नो लोड लस कति छ मलाई देखाऊ। अनि उसले तिम्रो अगाडि त्यो टेस्ट गर्छ। अनि त्यो टेस्ट गर्दाखेरि अनि तिमीले त्यो भोल्टेज उसले कति दिइरहेछ, पर्सेन्टेज इम्पेडेन्स कति भनेको थियो, त्यसको रेटेड भोल्टेजको त्यति पर्सेन्टेज एप्लाई गर्दाखेरि रेटेड करेन्ट फ्लो
अथवा रेटेड करेन्ट दुईटै वाइन्डिङमा फ्लो हुँदा वाट मिटरले कति देखाइरहेछ, उसले यो कति हुन्छ भनेर भनेको थियो पहिले। यो सबै कुरा चेक गर्नुपर्छ त्यहाँ। अनि त्यसपछि तिमीले ल यो ट्रान्सफर्मर हामीले भने अनुसार छ भनेर उसले तेरो टेस्ट सही गर्नुपर्छ। अनि बल्ल तिम्रो कम्पनीले त्यो ट्रान्सफर्मर चाहिँ फ्याक्ट्रीबाट अनि ल पठाइदेऊ भनेर चाहिँ उसले डिस्प्याच लिन्छ। अनि आएर फिल्डमा जोडिन्छ। भने यो एकदमै मेजर टेस्ट हो ट्रान्सफर्मरको। अरू पोलरिटी टेस्ट अब त्यसको हरेक फ्याक्ट्रीले गर्छ। यसमा चाहिँ चिटिङ हुन सक्छ। र यो यदि तिमीले चाहिँ लोड लस चाहिँ उसले 1200 वाट दिन्छु भनेको थियो, तर प्र्याक्टिसमा एक्चुअल चाहिँ 1250 वाट आइदियो। अनि त्यो ट्रान्सफर्मर यदि हामीले लिएर आयो है, झुकिएर उसले झुकिएर पठाइदियो भने त्यसले अब हामीलाई के लस हुन्छ त? 1200 वाट हुनु पर्ने ठाउँमा 1250 वाट लस भयो नि त। अब 50 वाट बढी लस भयो। 50 वाट बढी लस हुने भनेको 24 घण्टामा कति लस भयो त? 24 पछि 120 1200 भने 1.2 किलोवाट एउटा ट्रान्सफर्मर। त्यस्तो तिमीले चाहिँ 100 ट्रान्सफर्मर मगाइरहेछ। यदि 100 वटा मात्र ट्रान्सफर्मर मगाएको थियो भने 1200 किलोवाट अब तिम्रो लस थपिएको सिस्टम। अब 1200 किलोवाट अब फेरि जोड्दै जाऊ अब तिम्रो चाहिँ टाइम अनुसार, ट्यारिफ अनुसार। त्यसले गर्दाखेरि जुन स्पेसिफिकेसनको ट्रान्सफर्मर मागेको छ त्यो नै उसले बनाएको हो कि होइन भनेर हामीले हेरेपछि मात्रै उसले सप्लाई दिन्छ। एउटा दुईटा मागेको छौ भने त उसले त्यतिकै पठाइदिएला। तर 100 ट्रान्सफर मागेको बेलामा एग्रिमेन्ट भनिन्छ मेरो इन्स्पेक्टर त्यो जो टेस्ट हेर्न आएको इन्स्पेक्टर भन्छ उसको अगाडि टेस्ट कन्डक्ट गर्नुपर्छ। अनि पुरै हेर्नुपर्छ त्यहाँ कसरी गरेर टेस्ट, उसको भोल्टमिटर ठिक हो कि होइन, एम्पियर मिटर ठिक हो कि होइन, क्यालिब्रेटेड हो कि होइन। जति पुरानो मिटरहरू भयो त्यति चाहिँ एक्युरेसी घट्दै जान्छ। वाट मिटर कस्तो राखेको छ, त्यो अनालोग राखेको छ कि डिजिटल राखेको छ कि अरू मिटरहरू कस्तो राखेको छ। त्यही भएर यो बेसिक प्रिन्सिपल हो, यो थाहा हुनैपर्छ है। र एनइएमा काम गर्ने मेजोरिटी अफ इन्जिनियरहरू भनेको डिस्ट्रिब्युसनमा काम गर्ने हो। किनभने 77 जिल्लामा एनइएको डिस्ट्रिब्युसन नेटवर्क छ। एउटै जिल्लामा 8 वटा 10 वटा अफिससम्म छ उसको। ल अब यो क्लियर भयो होला। ल अब हामी पढ्छौँ इम्प्याक्ट। क्लियर छैन भने अरू बेला पनि क्वेसन राख्न सकिन्छ, वेलकम छ। आजको क्लासको क्वेसन आजै राख्नुपर्छ भन्छ, अर्को क्लासमा पनि राख्न सक्छौँ। ल इलेक्ट्रिसिटी एन्ड रुरल डेभलपमेन्ट। यो भनेको चाहिँ के हो भने बिजुली हामीले कुनै एउटा ठाउँमा बत्ती नबले हालिदिने बित्तिकै त्यो ठाउँ आजको भोलि नै एकदमै चाहिँ सामाजिक आर्थिक रूपले डेभलप हुने होइन। बिजुलीको युज कसरी गर्ने भन्ने कुरा त्यहाँको मान्छेलाई थाहा हुनु पर्यो र उसले त्यो किसिमले युज गर्यो भने मात्रै त्यहाँको मान्छेको आय स्रोत बढ्ला, इन्कम जेनेरेसन, होइन भने बढ्दैन। र गभर्मेन्टले के भनेको छ भने बिजुलीबाट हाम्रो गाउँले जुन रहन सहन छ, बसाइ छ, ग्रामीण जनताको जीवन स्तर सुधार गर्ने भनेको छ सरकारले। र जीवन स्तर सुधार गर्ने भनेको उसको आर्थिक पक्ष पनि सुधार गर्ने, सामाजिकमा सुधार गर्ने। र हामीले यो देशभित्र बसेर जुनसुकै अफिसबाट जुनसुकै एक्टिभिटी गरे पनि हामीले गभर्मेन्टकै अब्जेक्टिभलाई सपोर्ट गर्ने हो। ल योभन्दा पहिले अलिकति इनर्जी मिक्सको सेनारियो हेरौँ है। हो बिजुलीवाला हामी चाहिँ के भन्छौँ भने इनर्जी भन्ने बित्तिकै बिजुली भन्ने बुझ्छौँ। तर बिजुली एउटा इनर्जीको सोर्स मात्रै हो, बिजुली मात्रै होइन इनर्जीको सोर्स। इनर्जीको सोर्स धेरै छ। त्यसमध्येलाई हेरौँ ट्रेडिसनल भनेको दाउरा गोइठाहरू अनि यो
एग्री रेसिड्यू भन्छ है, यो मकैको डाँठहरू, यो कोदोको नलहरू, अनि यो विभिन्न यो तरकारीको चाहिँ हुन्छ नि तिनीहरूको त्यो सङ्कटहरू, तिनीहरू ट्रेडिसनल है। अर्को कमर्सियल भनेको कोइला हो, पेट्रोलियम हो, अरू यिनीहरूको कन्ट्रिब्युसन यस्तो छ। टोटल 962 टन्स अफ ओइल इक्विभ्यालेन्ट इनर्जी हामीले युज गरियो देशमा टोटल, चाहे त्यो खाना बनाउन होस्, चाहे त्यो गाई भैँसीलाई दाना खुवाउन होस्, चाहे अब चाहिँ फ्याक्ट्री चलाउन होस्, चाहे गाडी चलाउन होस्, जुन ठाउँमा हामीलाई इनर्जी चाहिएको छ त्यो ठाउँमा हामीले यिनीहरूमध्ये कुनै सोर्स युज गरेर इनर्जी लियौँ, त्यो सबै जोड्दाखेरि टोटल यति हो टन्स अफ ओइल इक्विभ्यालेन्ट। अब यसको चाहिँ कन्भर्सन चाहिँ किलोवाट आवरसँगै यति हुन्छ। 1 टन अफ ओइल इक्विभ्यालेन्ट भनेको 11,630 किलोवाट आवर। त्यही भएर इनर्जी भनेको किलोवाट आवर बिजुलीको दुनियाँमा हो, तर ओभरअल इनर्जीको कन्टेक्स्टमा यो वर्ल्ड वाइड चल्ने हो। अब यसको कन्ट्रिब्युसन हेर 1920 मा दाउराको कन्ट्रिब्युसन, दाउराले नै खाएको छ त सबै। टोटल इनर्जी हामीले जति कन्जम्सन गर्यो यो 1920 मा यति त दाउराले खाएको छैन। त्यसपछि अलिकति यो एग्री रेसिड्यू गाउँघरमा है त्यो सुकेको हुन्छ नि जे पनि त्यसलाई बाल्ने, त्यसपछि यो गोइठाहरू यो तराईमा, यो चाहिँ कोइला फ्याक्ट्रीहरू चलाउनलाई। अझ कोइला त अझै पनि यो होटलहरूमा पनि युज गर्छ। एकदम सानो छ। यो चाहिँ रिन्युएबल्स, रिन्युएबलले पनि बिजुलीलाई भेटाउन थालिसक्यो। अब यो सोर्स अफ इनर्जीहरू भनेको इन्भाइरोन्मेन्टल्ली त्यति राम्रो मानिँदैन, किनभने यसको धुवा हुन्छ, यसको खरानी हुन्छ, यो राम्रो मानिँदैन। यो पेट्रोलियम भनेको त यो त झन् हामीसँग यसको रिसोर्सै छैन, जिरो रिसोर्समा यति धेरै हामीले युज गरिरहेका छौँ। टोटल डिपेन्डेन्सी। एउटा भल्भ इन्डियाले बन्द गरिदियो भने, एउटा नाका बन्द गरिदियो भने यो स्वाटै जिरोमा झर्छ अनि हाम्रो अवस्था कस्तो हुन्छ नाकाबन्दीमा हामीले भोगिसक्यौँ। अब हाम्रो उद्देश्य के हो? यो बढाउँदै जाने हो, यो पनि बढाउँदै जाने हो, यसलाई एकदमै घटाउने हो, किनभने हामीसँग रिसोर्सै छैन यसको, एकदमै घटाउने हो। इलेक्ट्रिक भेहिकलमा चाहिँ एकदमै सकिन्छ कन्भर्सन, यो पनि घटाउने हो। कोइला अब यिनीहरू पनि त्यति राम्रो होइन, यिनीहरूले पनि धुवा फाल्छ, यो पनि घटाउनु रहेछ भने के गर्ने भने यसले र यसले यो दुईटाले यो सबैको कन्ट्रिब्युसनलाई अहिलेको भन्दा घटाउनु पर्छ। हाम्रो उद्देश्य त्यो हो। इनर्जीमा बिजुलीको कन्ट्रिब्युसन एकदमै कम छ, यसलाई बढाउनु पर्छ। यिनीहरूको ग्रोथ रेट हेऱ्यो भने यस्तै देखिन्छ है, 4-5 मा ट्रेडिसनल, कमर्सियल र यो रिन्युएबल है। 4-5 भन्दा यसमा अब यो पपुलेसन ग्रोथले दाउरा अलिकति बढेछ, दाउरा गुइठाहरू हैन, तर त्यस्तो इन्क्रिमेन्ट चाहिँ छैन यसको, किनभने हामीले एलपिजी युज गर्न थाल्यो, बिजुलीबाट पनि इनर्जी धेरै लिन थाल्यो, कोइलाबाट इन्डस्ट्रीहरू चलाउन थाल्यो, त्यसले गर्दाखेरि यो पार्ट चाहिँ बढ्यो अनि यो पनि बढेको छ। तर अब भोल्युम चाहिँ यसको सानो भयो कि यसलाई अझै बढाउनु पर्छ, यसलाई अझै बढाउने, यसलाई घटाउने। टोटलमा हामीले गर्ने के भन्ने सबभन्दा पहिले क्लियर हुनु पर्यो कि अनि कति मेगावाट बिजुली निकाल्ने, कति चाहिँ डिस्ट्रिब्युट गर्ने, पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन कसरी बढाउने, अनि त्यसपछि त्यता विचार गर्ने हो। इनर्जी मिक्स कम्पेरिजन यो भनेको दुईटा है, 2004-05 र 19-20 को कम्पेयर गर्दाखेरि फायरवुड चाहिँ अलिकति बढेको छ, तर त्यति बढेको छैन है। यो पपुलेसन ग्रोथले अब यो बढ्ने नै भयो। यो पनि बढेको छ एग्री रेसिड्यू,
काउडङ घटेको छ, तराईतिर एलपिजीको चाहिँ धेरै युज गर्न लाग्यो, कोइला बढ्यो, फ्याक्ट्रीहरूले कोइला बढी युज गर्न लाग्यो, पेट्रोलियम बेपत्ता बढ्यो, एकदमै बढ्यो। यसले अब अहिले हामीले चाहिँ लाइफ अलि कम्फर्टेबल फिल गरे आउँला, तर जुन दिन इन्डियाबाट पेट्रोलियमको चाहिँ सप्लाई बन्द हुन्छ त्यो दिन चाहिँ एकैपल्ट हामी फेरि बैलगाडा युगमा प्रवेश गर्छौँ, यदि पेट्रोलियमको डिपेन्डेन्सी हामीले चाहिँ अहिले नै कन्ट्रोल गरेन भने। इलेक्ट्रिसिटी पनि राम्रै बढेको छ, तर भोल्युम कम भयो, रिन्युएबल पनि बढेको छ। यो 15 वर्ष पछिको कम्पेरिजन हो। यो 2004 मा कस्तो थियो यिनीहरूको अनि 15 मा कस्तो भयो, यो 4 यो 15 वर्षपछि। ल कुनै क्वेसन? ल इनर्जी चोइस है, बिजुलीको खपत बढाउनु पर्छ त हामी भन्छौँ, अनि अहिले देशले नै त्यही भनिरहेछ, बिजुली बढी उत्पादन गर्ने, बढी सेल गर्ने, बढी खपत गर्ने, अनि अरू सोर्स अफ इनर्जीको खपत घटाउने, किनभने क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, त्यसपछि इनर्जी सेक्युरिटी, यो सबै कुराहरू हेर्दाखेरि हामी चाहिँ अब बिजुलीलाई जति पनि उसमा हामीले युज गर्न सक्ने सम्भावना छ, बिजुली नै प्रयोग गर्ने अरू सोर्स अफ इनर्जीको सट्टा। यो चाहिँ हाम्रो सरकारको भाषा हो, अनि हामी चाहिँ बिजुलीवालाको पनि भाषा हो। कि हाम्रो भाषा किन हो भने, एनइएको भाषा किन हो भने उसले बढी बिजुली बेचेर बढी पैसा कमाउनु छ, तर त्यसले नेसनल अब्जेक्टिभलाई पनि उसले हेल्प गरिरहेछ। अनि अब हाम्रो घरमा अहिले हामीले जुन सोर्सबाट खाना पकाइरहेछौँ, कसैले अहिले दाउरामा खाना पकाइरहेछ भने उसले दाउराबाट अथवा इलेक्ट्रिक स्टोभमा जाँदाखेरि कुन कुन फ्याक्टरले उसलाई चाहिँ प्रभाव पार्छ? सबभन्दा पहिलो कुरो त इकोनोमीको, पैसा। दाउरा उसले फ्रीली पाइरहेछ भने उसले किन एलपिजी किन्ने, किन यो बिजुली किनेर चाहिँ खाना बनाउने? अनि उसको पर्चेज क्यापासिटी पनि त्यो छैन भने अनि उसले बरु फ्री टाइममा दाउरै उसले खोज्छ, उसैमा पकाउँछ, उसँग त्यो पैसै छैन। एउटा त्यो। अर्को अवेरनेस, यो दाउराबाट, गोइठाबाट, त्यसपछि कोइलाबाट, यिनीहरूबाट खाना पकाउँदाखेरि जुन त्यो आउँछ नि पोल्युसन, त्यो पोल्युसनले हाम्रो हेल्थमा कस्तो इम्प्याक्ट पार्छ भन्ने अवेरनेस लेभल। अर्को छ टेक्नोलोजिकल चेन्ज, कस्तो कस्तो टेक्नोलोजीको चाहिँ अब चाहिँ स्टोभहरू पाइन्छ त, यो ट्रेडिसनल बाहेक अरू चाहिँ के चिजबाट हामीले खाना कसरी चाहिँ अलि के भन्छ इन्भाइरोन्मेन्टल्ली क्लिन वेमा चाहिँ हामीले खाना बनाउन सक्छौँ भन्ने यो नलेज। बेसिकल्ली यो तीनटा चिजले असर गर्छ यसलाई, र यो असर हामीले न्यूनीकरण गर्नलाई अब एकैपल्ट हामीले गाउँघरमा नै यो इन्डक्सन स्टोभमा खाना बनाऊ भनेर भन्यो भने उसले मान्दैन, किनभने त्यसको लागि उसले पैसा तिर्नुपर्छ, तर दाउरा उसले आफ्नो बारीमा फ्री अफ कस्ट पाइरहेछ। एउटा त्यो। अर्को चाहिँ उसले गाई भैँसीको दाना त्यो इन्डक्सन स्टोभमा पकाएर खुवाउँदैन, त्यसको लागि उसलाई दाउरै चाहिन्छ, गोठमै गएर उसले बनाउँछ, ठुलो के भन्छ यो भाँडाहरू बनाउनु पर्छ त्यो। अर्को अब उसले जाडोमा आगो ताप्नको लागि पनि उसले दाउरा बाल्नुपर्छ। र अहिलेको अवस्था के छ भन्ने हामीलाई थाहा हुनुपर्छ कि अनि बल्ल हामीले चाहिँ मार्केटिङ गर्न सक्छौँ कि त्यसको लागि एउटा यो जनरल नलेज दिने किसिमले यो विषयमा यो हाल्यो है। रुरल कन्टेक्स्ट कस्तो छ भन्ने कुरा हामीले अब जाने बुझेकै कुरा हो है। अब यसमा चाहिँ अघि नै भनिहाल्यो, यो मेन चाहिँ हाम्रो डोमिनेटिङ फ्युल नै यिनीहरू हो। यसले डिफरेस्टेसन बढाइरहेछ, यसले हेल्थलाई इफेक्ट गरिरहेछ। अनि घरमा एकजना मान्छे बिरामी भयो भने अर्को मान्छेको पनि हात बाँधिन्छ, उसले पनि इन्कम जेनेरेसन गर्न सक्दैन, उसलाई कुरेर बस्नुपर्छ। एकातिर इन्कम घट्छ, अर्कोतिर बिरामीको कस्ट बढ्छ है। एउटा कुरो चाहिँ कन्टिन्यू बसिराख्नुपर्ने हुन्छ। अनि रुरल कन्टेक्स्ट नेपालको केसमा हेर्दाखेरि विशेष गरेर महिलाहरूको अवस्था एकदमै दयनीय छ।
है दाउरा खोज्नको लागि उनीहरूले यति धेरै समय चाहिँ स्पेन्ड गर्छ। एकजना मान्छेले एउटा घरको एकजना मान्छेले 1 महिनाको लागि 8.5 घण्टा भने जति परिवार छ त्यति उसले दाउराको लागि एभरेजमा टाइम दिनुपर्छ। अनि 12 घण्टा चाहिँ उसले बिहान उठेर खाने पानी बोक्नेदेखि लिएर गोठतिर के काम गर्ने हो, त्यसपछि गएर खाना बनाउने हो, दिउँसो के गर्ने हो, खेतबारीमा के काम गर्ने हो, ढेकी जाँतो, यो सबै गर्दाखेरि एभरेजमा 12 घण्टा एकजना चाहिँ रुरल वुमेनले स्पेन्ड गर्छ यो यस्तो यस्तो काममा। एभरेजमा 12 घण्टा। यो इन्डियामा चाहिँ 9 घण्टा देखिन्थ्यो हाम्रो 12 घण्टा हुँदाखेरि। अनि यो भनेको हाम्रो चाहिँ के हो, यसको यो खरानी र त्यसपछि यो धुवा बायोमासको कुकिङको यो चाहिँ डेन्जरस हो है। यो चाहिँ नन स्मोकिङ वुमेन र यो दाउरामा खाना बनाउने वुमेनहरू यिनीहरूको अवस्था हेर्दाखेरि यो चाहिँ रेस्पिरेटरी डिजिज चाहिँ नन स्मोकिङ वुमेनमा पनि यस्तोमा खाना बनाउनेमा बढी देखिएको थियो। र इन्डोर एयर पोल्युसन भनेको हाम्रो जस्तो यो डेभलपिङ कन्ट्रीमा एकदमै विशेष गरेर महिलाहरूको स्वास्थ्यको लागि एकदम डेन्जरस चिज हो। किनभने त्यो किचनमा महिलाहरू नै त्यो धुवाको उसमा चाहिँ परिरहेको हुन्छ इफेक्टमा। यो चाहिँ इफिसियन्सीको कुराहरू गरिएको छ। इलेक्ट्रिक कुकिङको इफिसियन्सी यो बढ्दै गइरहेछ है, हाम्रो टेक्नोलोजी एडभान्स हुँदै गइरहेछ। एलपिजीको जति भए पनि यसलाई हामीले इन्टरमिडिएट युजको रूपमा मात्र मान्नुपर्छ अथवा ब्याकअपको रूपमा। अहिले हाम्रो के भइरहेछ सहर बजारको इभन रुरल एरियामा पनि गाउँको सानसानो बजारमा पनि पेट्रोलियम यो ग्यास एलपिजी स्टोभहरू देखिन्छ। यो भनेको राम्रो होइन। अनि रुरल इलेक्ट्रिफिकेसनको कम्प्लिकेसन के हो त, अझै पनि हाम्रो 10% चाहिँ घरमा बत्ती नै बलेको छैन। र बलेको घरहरूमा पनि जहाँ बलेको छ 90% त्यसमध्ये पनि माइक्रो हाइड्रो र सोलरबाट बत्ती बलेको ठाउँमा उनीहरूले बत्तीको लागि मात्रै बिजुली युज गरिरहेछ। त्यो 20 वाट 30 वाट 40 वाटले के गर्न सक्छ, उसले के पनि गर्न सक्दैन। भने त्यो ठाउँमा पनि रुरल इलेक्ट्रिफिकेसनको ग्रिड चाहिँ हामीले पुर्याउनुपर्छ अथवा माइक्रोको ठाउँमा मिनी हाइड्रोहरू त्यहाँ बनाउनु पर्ने हुन्छ। तर यसको लागि समस्या के छ त, टु मच इन्भेस्टमेन्ट टु लिटल रिटर्न। जियोग्राफी हाम्रो त्यस्तै छ, पपुलेसन डेन्सिटी एकदमै लो छ। त्यसले गर्दाखेरि एकदमै त्यो ठाउँको इलेक्ट्रिफिकेसन गर्ने भनेको इन्भेस्टमेन्ट इज टु हाई। एउटा फ्याक्टर यो इन्भेस्टमेन्ट हाई है। अर्को चाहिँ ल इन्भेस्टमेन्ट कुनै देशले हामीलाई सहयोगै गर्यो, गभर्मेन्टले नै ल कुनै बजेट चाहिँ ल ठिक छ अब हामीले यो 2-3 वर्षको बजेट इलेक्ट्रिफिकेसनमै हामीले फोकस गर्यो, हामीले हाल्यो गभर्मेन्टले। तर त्यो ठाउँको अपरेसन त गर्नु पर्यो नि त। अपरेसन भनेको त्यो ठाउँमा टाइम टु टाइम समस्या आउँछ, त्यसलाई बनाउनको लागि केही मान्छेहरू बस्नु पर्यो, चट्याङ पर्छ, ट्रान्सफर्मर ड्यामेज हुन्छ, ट्रान्सफर्मर फेर्नु पर्यो, हावाहुरीले लाइन नै पल्टाइदिन्छ, त्यसलाई बनाउनु पर्यो। कुनै कारणले इन्सुलेटरहरू फुटिरहेको हुन्छ, त्यसलाई फेर्नु पर्यो है। यो पहिरोले पोलै बगाइदिन्छ, त्यस्तो ठाउँमा अर्को पोल ल्याएर गाड्नु पर्यो, फेरि तार तार्नु पर्यो, हरेक महिना मिटर रिडिङ गर्नु पर्यो, पैसा उठाउनु पर्यो। त्यो सबै भनेको अपरेसन हो है, सञ्चालन। यसको लागि जति हाम्रो खर्च लाग्छ नि, त्यति मान्छे राख्ने र त्यति सर्टेन इक्विपमेन्टहरू राख्ने, त्यो पैसा भने त्यहाँको हाम्रो जुन कन्ज्युमरले बत्ती बालेर तिर्ने पैसाले यो पनि पुग्दैन क्या। धेरै ठाउँमा यो देखिरहेछ। एउटा यो इन्भेस्टमेन्ट हाई, अर्को अपरेसनमा लाग्ने खर्च पनि उठ्दैन त्यहाँबाट। अनि त्यसले गर्दा के गर्नुपर्छ, यो सहर बजारको जुन फाइदा हुन्छ नि, सहर बजारको फाइदाबाट रुरल एरियामा अलिकति पैसा चाहिँ एनएले त्यता उसले चाहिँ त्यसलाई चाहिँ सब्सिडाइज गरिरहेछ। अहिलेको समस्या रुरल इलेक्ट्रिफिकेसन किन अलि एक्सेलरेटेड वेमा हुन सकिरहेको छैन। अब कम्प्लेक्सिटी यो त हाम्रो चाहिँ इन्भेस्टमेन्टको हिसाबले लाइन बनाउँदाखेरि, लाइन बनिसकेपछि के हुन्छ, लाइन बनिसकेपछि त्यहाँको जनताको समस्या के हो। हामी रुरल एरियाको कुरा गरिरहेछौँ है, जहाँ बत्ती बलेको छैन अझै।
त्यो ठाउँमा एकदमै हाम्रो आर्थिक रूपले विपन्न मान्छे, आर्थिकले सम्पन्न मान्छेहरू बजारतिर सिफ्ट भइसक्यो, बत्ती बालिसक्यो। त्यहाँ बाँकी भएको मान्छेहरू भनेको एकदमै आर्थिक सामाजिक रूपले भल्नरेबल स्टेज के एकदमै चाहिँ नाजुक अवस्थामा भएको, उनीहरूको लागि हाई कस्ट फर गेटिङ कनेक्सन है। हाउस वायरिङ गर्न केही पैसा चाहिन्छ, लाइन विद्युत प्राधिकरणले लाइन बनाइदिन्छ, लाइनबाट घरसम्म लिएर आउने तार र केही एसेसरी चाहिन्छ। अनि इनर्जी मिटर पनि हामीले किन्नुपर्छ, इनर्जी मिटर राख्ने बाकस किन्नुपर्छ, एमसिबी किन्नुपर्छ। यो यति चिजमा 8-10 हजार रुपियाँ खर्च हुन्छ। यो पैसा नभएर पनि लाइन बनिसकेको ठाउँमा मान्छेले बत्ती लिइरहेको छैन, त्यस्तो पनि छ रुरल एरियामा है। त्यही भएर के हुनुपर्छ भने इन्जिनियरिङ समेत, त्यो इन्जिनियरिङ के को लागि के, रुरल इलेक्ट्रिफिकेसन भनेको हामीले नेटवर्क बनाउने त्यहाँको मान्छेले बत्ती बालोस् भनेर। त्यहाँको मान्छे बत्ती बाल्न आएन भने त्यहाँ बनेको नेटवर्कको त काम लागेन नि त, त्यो इन्भेस्टमेन्टको युटिलाइजै भएन। अनि त्यही भएर के गर्नुपर्छ भने यो ठाउँमा बत्ती बाल्ने हो भने इन्जिनियरिङ आफ्नो ठाउँमा छ, हामी इन्जिनियरिङ प्रोफेसनल हो, इन्जिनियरिङ डिजाइनमा हामी पर्फेक्ट हुन्छौँ, हामीले गर्छौँ। तर त्यो ठाउँको मान्छेले बत्ती बाल्नलाई उनीहरूलाई यो पनि हाम्रो यो डेभलपमेन्ट प्रोग्राममा इन्क्लुड गर्नुपर्छ। भन्नुको मतलब यो पैसा उसले एकमुष्ट तिर्न सक्दैन भने उसलाई ल 10,000 सम्म सफ्ट लोन दिने, 2%, 3%, 4%, र त्यो पैसा उसले हरेक महिनाको बिजुलीको महसुल तिर्न आउँदाखेरि किस्तामा बुझाउने। 12 महिने किस्ता, 12 महिनेले पनि पुग्दैन, ल 24 महिने किस्ता भने त्यो डेभलपमेन्ट प्रोग्राम, त्यो एरियाको इलेक्ट्रिफिकेसन नेटवर्क डिजाइन गर्ने मान्छेले यो कुरा पनि पहिल्यै त्यहाँ राख्नुपर्छ। उसलाई थाहा हुँदैन त्यहाँको मान्छेको यो सामाजिक अब आर्थिक अवस्था कस्तो छ, अनि लाइन त बन्यो तर बिजुलीको एप्लिकेसन दिन मान्छे आएन भने त्यो इन्भेस्टमेन्ट त किन गरे त त्यो इन्भेस्टमेन्ट। यस्तो देखिरहेको छ कि ठाउँ ठाउँमा। अनि पछि यसलाई करेक्सन गर्ने होला। अब त्यहीको गाविसले के गाउँपालिकाले राखिदिने हो, वडाले राखिदिने, नगरपालिकाले राखिदिने हो, कसले राखिदिने हो, यति पैसाको एउटा फन्ड राखिदियो, त्यही कम्युनिटीको नाममा हुन्छ, त्यो जुन संस्थाले यहाँ काम गर्छ त्यही संस्थाको नाम। अनि उसैले ल यो मान्छेले एकदम विपन्न छ, यसलाई चाहिँ यो लोन दिनु, तर बत्ती बाल। अनि बत्ती बालिसकेपछि अनि बत्तीबाट उसले फाइदा लिने कसरी भन्ने कुरा पछि आउँछ। अब डिजेल र इलेक्ट्रिसिटीको त कम्पेरिजन नै छैन है। डिजेल र इलेक्ट्रिसिटीको कम्पेरिजनमा डिजेल चाहिँ अनकम्पेरेबल देखिन्छ क्या, किनभने यसको ट्रान्सपोर्टेसन पनि महँगो छ, यसको कस्ट पनि महँगो छ, यसको स्टोरिङ पनि महँगो छ, यो हजार्डस पनि छ, डेन्जरस छ। त्यही भएर जुन ठाउँमा डिजेलबाट अहिले केही सर्टेन मिलहरू चलेको छ त्यो ठाउँ पनि बिजुली जाने बित्तिकै बिजुलीमा स्विच अन गर्छ क्या। किन गर्छ भन्दा बिजुली मोर रिलायबल छ, क्लिनर छ, हेल्दी छ, यो फोहोर हुँदैन, धुवा हुँदैन, केही पनि हुँदैन, यसको मेन्टेनेन्स बढी हुन्छ, कम्पेरिटिभली इजी एन्ड लेस रिपेयर। डिजेल इन्जिनको मेन्टेनेन्स धेरै पनि हुन्छ, महँगो पनि हुन्छ। कुलिङ वाटर चाहिन्छ है त्यसको इन्जिनको कुलिङको लागि, तर मोटरलाई हामीले कुलिङको लागि त्यसैकै नन ड्राइभ इन्टमा चाहिँ पंखा राखिदिन्छौँ, त्यही पंखाले उसले सेल्फ कुलिङ गर्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा जेनरली हेरिने 3टा प्यारामिटर हो। एउटा ग्रस डोमेस्टिक प्रोडक्सन, पर क्यापिटा इन्कम यसैको आधारमा निकालिन्छ, सरदर आयु, अनि लिट्रेसी रेट, एजुकेसन, अनि त्यसपछि अरू फ्याक्टरहरू हुन्छ, सोसियल इन्क्लुजन भन्छ, के भन्छ, त्यहाँको मेरियो हो है। अब हामीले यो पार्ट चाहिँ पर क्यापिटा इन्कम बढाउने कसरी, बिजुलीले कसरी यसमा चाहिँ सपोर्ट गर्न सक्छ, एजुकेसनलाई कसरी गर्छ, लाइफ एक्सपेक्टेन्सी कसरी बढ्छ हैन, यसमा कन्ट्रिब्युसन हुनु पर्यो नि त बिजुलीको, अनि पो यो ह्युमन डेभलपमेन्ट इन्डेक्स बढ्छ त। अब आरीको बारेमा नेपालमा भाग थालेको यो सालदेखि हो है।
बोल्दै बोल्दै 2060 मा गएर अनि कम्युनिटी बेस्ड इलेक्ट्रिफिकेसनको स्किम आएको चाहिँ यसको हामी भिन्दै एउटा सानो क्लास गर्छौँ। कम्युनिटीले एनइएसँग बिजुली किनेर अनि त्यहाँ भित्रको कन्ज्युमरलाई उसले हरेक घरलाई कम्युनिटीले बिजुली सेल गर्छ। र अब यसले रुरल कम्युनिटीले कसरी फाइदा लिने त्यो इलेक्ट्रिसिटीबाट कसरी लिइरहेछ। रुरल इन्डस्ट्रिज अब इलेक्ट्रिकमा भर पर्ला, तर यो धान चामल तेल मिलहरू त जहाँ चाहिँ चाहिन्छ यो चाहिँ बनिहाल्छ। यो बनेर अनि के फाइदा हुन्छ त त्यहाँ? यसको एकदमै फाइदा धेरै छ है। हेर यसले के गरिरहेछ, रिडक्सन इन फिजिकल लेबर। ढिकी जाँतोमा अथवा त्यो घट्ट उहाँ खोलाको तिरमा चाहिँ त्यो छेउमा भएको घट्ट उहाँ डाँडाबाट बोकेर आएर कति घन्टा बोकेर आएर त्यो घट्टमा बसेर उसले पिसाएर जान्थ्यो। त्यसको फिजिकल लेबर है, त्यो बोकेर आऊ फेरि लिएर जाऊ, यो चाहिँ घट्यो। यिनीहरू भनेको बिजुली जहाँ छ मिल त्यही घरको छेउमा राख्न सकिन्छ, यो घट्यो। यो घट्यो, फिजिकल लेबर घट्यो, अनि त्यसपछि टाइम पनि त हामीसँग सेभ भयो नि त। त्यो बोकेर चाहिँ त्यो घन्टौँसम्म हिँड्नुपर्ने टाइम त सेभ भयो नि त। पहिले 2 घन्टा हिँड्नेमा अब 15 मिनट हिँडेर पुग्ला भने 2 वे गर्दाखेरि 4 घन्टाको आधा घन्टा 3.5 घन्टा सेभ भयो टाइम। फिजिकल लेबर पनि उसको घट्यो। एक त गाउँमा खाना पनि राम्रो पाउँदैन, त्यसैमाथि फिजिकल लेबर बढी। अनि यो टाइम सेभिङलाई उसले अर्को इन्कम जेनरेटिङ एक्टिभिटीमा लगाउनु पायो। एम्प्लोइमेन्ट क्रिएसन सानै स्केलमा ल एकैजना मिस्त्री राख्यो भने एम्प्लोइमेन्ट त पायो। मिल्क चिलिङ सेक्टर, यसबाट धेरै मान्छेले फाइदा पाएछ है। गाउँ गाउँमा मिल्क चिलिङ सेन्टरहरू इस्टाब्लिस भयो सर्टेन एउटा एरियामा, भने मिल्क कलेक्सन सेन्टरहरू ठाउँ ठाउँ बनाउँछ अनि यहाँबाट लगेर चिलिङ सेन्टरमा त्यसलाई चाहिँ चिल गर्छ। अनि त्यसपछि जहाँ दुधको खपत हुने बजारबाट ट्याङ्करहरू आउँछ, यहाँबाट यो बोकेर जान्छ। भने इन्डिभिजुअल घरले यसको बेनिफिट पाइरहेछ कि अहिले। हरेक घरले गाउँघरमा क्यास पैसा पाउनको लागि कि वैदेशिक रोजगारीमा जानु पर्यो, होइन भने अब यहीँ भित्रै केही रोजगारी गर्नु पर्यो भने केबाट पैसा आउँछ गाउँमा? अब यो चाहिँ एउटा चाहिँ पैसा गाउँमै पैसा अर्न गर्ने एकदमै सजिलो तरिका जुन बिजुलीबाट मात्र सम्भव भयो। हरेक घरले दिनको 3-4 लिटर दुध बेच्यो भने पनि 300-350 रुपियाँ उसले क्यास अर्न त गर्यो नि त उसले। हरेक घरले बेनिफिट पायो। वाटर सप्लाई, यो पानी बोक्नलाई पनि उसले धेरै फिजिकल लेबर गर्नु पर्थ्यो र टाइम पनि धेरै लाग्थ्यो र पानी पनि राम्रो पाइरहेको थिएन। अब यो चाहिँ लिभ ड्रिङ्किङ वाटर स्किम सप्लाई भनेपछि हाम्रो यो खानेपानी अफिसहरूले त्यसलाई कसरी चाहिँ ट्रिटमेन्ट गर्ने सबै सिकाएर अनि त्यो किसिमले चाहिँ यो पानी सप्लाई गर्छ लिफ्ट पम्पबाट। पहिले 2 घन्टा ओह्रालो झरेर 3 घन्टा उकालो चढ्नु पर्थ्यो, अब घरदेखि 5-10 मिनटको दूरीमा धारा। इरिगेसन प्रोजेक्ट लिफ्ट, यसले गर्दाखेरि घरको छेउछाउको उजाड त्यो खरबारी अब हरियो बनाउन सकिरहेछ। यसले पनि ल उसको जग्गा धेरै छैन, उसले प्रोडक्ट सेल गर्न पाएको छैन भने पनि खान त पायो। त्यसपछि यिनीहरू भनेको कमन भइहाल्यो है। मोबाइल भयो, कम्प्युटराइज डाटाबेस, पुलिस सर्भिस, इन्टरटेनमेन्ट, एक्सेस, इम्प्रुभ सेक्युरिटी, एजुकेसन, यो अहिले हामीले नै गरिरहेछौँ। यो इम्प्रुभ हेल्थ अफ हाउस होल्ड मेम्बर, लाइटिङ, केरोसिन ल्याम्प्स रिप्लेस्ड, इलेक्ट्रिकल अप्लायन्सेस। अब जसले सक्छ ग्रेजुअल्ली अब सबैले यो युज गर्नेमा त हामी पुग्नुपर्छ। एक्सरे फेसिलिटी अहिले अब गाउँ गाउँमा चाहिँ भइसक्यो। भ्याक्सिनहरूको स्टोरिङ, यो पनि अब रुरल एरियामा पोसिबल छ। जस्तो स्नेक बाइट, यो गोमन करेतले टोक्यो भने चाहिँ इमिडिएटली यदि यो चाहिँ हामीले यो भ्याक्सिन लगाएनौँ भने त गाह्रो हुन्छ बाटो। र यसलाई चाहिँ फ्रिज नभई राख्न सकिँदैन, स्टोर गर्छ। त्यसपछि इमर्जेन्सी सर्भिस, बत्ती नभएको बेलामा रातिमा चाहिँ काम गर्न पनि गाह्रो हुन्छ, इभेन इमर्जेन्सी सर्भिस पनि दिन सकिँदैन। पुलिस डेलिभरी भनेको महिलाले के फाइदा पाएको छ त? रुरल इकोनोमी भनेको महिलाहरूले रन गरे इकोनोमी है। केटाहरू भनेको उही धान रोप्ने बेलामा 2-4 दिनको खेतमा देखिन्छ, होइन भने देखिँदैन।
टोटल महिलाहरू हो। त्यसलाई काट्ने, त्यसलाई गोड्ने, त्यसलाई हार्भेस्टिङ गर्ने, एभ्रिथिङ। गाई भैँसी पाल्ने, घाँस काट्ने, पानी ल्याउने, खाना बनाउने, सबै आइमाईहरूको, केटाहरूले एकदमै कम कन्ट्रिब्युट गर्छ गाउँ एरियामा। अनि महिलाहरूलाई लिभ ड्रिङ्किङ वाटरले टाइम सेभिङ गर्यो, फिजिकल लेबर घटायो, मिल्क्सले पनि त्यही काम गर्यो। अनि त्यो टाइम उनीहरूले बाख्रा पालन, अब एउटा गाई थप्ने, अब के भयो, उसले युज गर्न सकिरहेछ, बढी दुध भइरहेछ, उसले चिलिङ सेन्टरमा बेचिरहेछ, इन्डोर पोल्युसन घटिया छ, एडल्ट लिटरेसी क्लास। यो पनि अब बत्ती भएपछि सजिलो भयो चलाउनलाई। लालटेनमा चाहिँ गाह्रो हुन्थ्यो। लिफ्ट इरिगेसनले यो क्रप प्रोडक्सन बढायो, चिलिङले चाहिँ उनीहरूको क्यास जेनेरेसन बढायो। त्यस्तै बिजनेसमा पनि गाउँघरमा सानोतिनो बिजनेसहरू है, बेटर बिजनेस इन्भाइरोमेन्ट, फाइनेन्सियल इन्स्टिट्युसन पनि बत्ती भएपछि जान्छ, त्यो अँध्यारोमा जाँदैन यिनीहरू, किनभने यिनीहरूको टोटल डाटा कम्प्युटराइज हुन्छ। सेभिङ थ्रु रनिङ इन्टरप्राइजेस, इनर्जी सेभिङ, किनभने डिजेलमा चाहिँ डिजेलभन्दा बिजुलीको चाहिँ इफिसियन्सी राम्रो छ, यसको इफिसियन्सी कम छ, त्यही भएर इनर्जी सेभिङ भने अब एम्प्लोइमेन्ट अपर्च्युनिटी, रुरल इन्डस्ट्री इस्टाब्लिसमेन्ट, सानोतिनो 1 2 जना 2 जना 3 जना 4 जना, त्यो भनेको पनि त्यहाँ कुनै एउटा सर्टेन एरियामा 15-20 वटा इन्डस्ट्री इस्टाब्लिस भयो भने त 40-50 जनाले त रोजगारी पायो नि। CO2 एमिसन हुने नै भयो है, केरोसिन